गर्नु भएको सम्पूर्ण दर्शकवृन्दलाई स्वागत जनाउँदछु उही तपाईँको खुसीका प्रतिमाबाट। र यसरी आज हामी दार्जिलिङ बर्दवान राजाकोठी आइपुगेका छौँ। एक समयमा बर्दवान राजाकोठी एकदमै प्रसिद्ध जग्गा, हाम्रो यहाँनिर एकदमै मानिएको जग्गा, एकदमै परिचित जग्गाहरूमध्येमा यो राजाकोठी एक हुन्। र यस कोठीमा धेरै चलचित्रहरू जस्तै हिन्दी, बङ्गाली यस्ता चलचित्रहरूको सुटिङहरू यहाँ भइसकेको छ। गण्यमान्य व्यक्तिहरू पनि यहाँ आएर विराजमान भइसक्नु भएको छ। यस तर अहिले भने यहाँनिर जुन चाहिँ बर्दवान राजाकोठी गएर भन्नुपर्दा अहिले यसको भ्यालु अलिकति मान्छेले बिर्सिएर गएको छ। जतिको चाहिँ पहिलाको समयमा राजाकोठीलाई मानिन्थ्यो, दार्जिलिङमा यति सुन्दर महाराजा बस्ने जग्गा भनेर मानिन्थ्यो, त्यसलाई चाहिँ अहिले हाम्रै मानिसहरूले बिर्सिँदै गएको छ। यसैले हजुरहरूलाई यस बर्दवान राजाकोठीको केही डिटेल्सहरू हजुरहरूलाई म बाँड्न चाहन्छु। सो आउनुहोस् भित्र, कोठीभित्र भ्रमण गरौँ र त्यसको लागि तपाईँहरूले हेरेर दार्जिलिङ राजबाडी स्थित पहाडको एक धरोहर मानिने बर्दवान राजा कोठी वर्तमान समयमा पनि आफ्नो प्रतिष्ठालाई कायम राख्दै पहाडकी रानी दार्जिलिङको सुन्दरता बढाइरहेको हामी पाउँछौँ। र आउनुहोस् आज हामी तपाईँहरूलाई बर्दवान राजा कोठीबारे केही तथ्यहरू उजागर गर्नेछौँ। पचासको दशकमा दार्जिलिङ पहाडको सुन्दरतामा आकर्षित भएर महताप वंशका राजा वर्तमान राजबाडी नामक स्थानमा राजकोठी निर्माण गरी बसेका थिए। 1934 को प्रकोपमा परेर पुरानो कोठीलाई धेरै नै क्षति परेको हुनाले कालिम्पोङका आर्किटेक्चर खेर्स डिजाइनद्वारा पूर्ण निर्माण गरिएको थियो। जुन कोठी 1940 को दशकमा खुबै सुन्दर ढाँचामा रहेर आफ्नो गरिमा बढाइरहेको अनि यस कोठीको ढाँचालाई आर्ट डेको भनिन्छ भने वर्तमान यस कोठीमा बसोबास गरिरहेका अन्तिम राजा उदयचन्द महतापका कान्छा सुपुत्र श्री प्रणोयचन्द महतापले जानकारी दिएका छन्। सम्हाल्ने अन्तिम राजा उदयचन्द महताप अनि रानी राधारानी महतापका 5 छोराछोरीहरू थिए, जसमा 3 छोरीहरू अनि 2 छोराहरूमध्ये 2 छोराहरू मात्र रहेको कान्छा छोरा श्री प्रणयचन्द महतापले जानकारी गराएका छन्।
सुन्दरतालाई अझ सुन्दर बनाउनमा वर्धवान राजा कोठीले मुख्य भूमिका निभाएका छन्। महताब परिवारको यो व्यक्तिगत सम्पत्ति रहेता पनि यस धरोहरले दार्जिलिङ पहाडलाई एउटा छुट्टै महत्त्व प्रदान गर्नमा सहयोग पुर्याएको हामी आभास गर्छौँ। दर्शकवृन्द, आज हजुरहरू समक्ष वर्धवान राजा कोठीका अनेकौँ दृश्यहरू हजुरहरूलाई देखाउनमा हामी सक्षम भयौँ। हजुरहरूले पक्कै पनि आजको यस कार्यक्रमबाट चाहिँ धेरै धेरै जानकारीहरू प्राप्त गर्नुभयो होला भनेर आशा गर्दछु। र आउँदो दिनमा यस्तै विभिन्न जुन चाहिँ आगामी दिनहरूमा जुन चाहिँ एकदमै परिचित जग्गा थिए तर अहिले भने उजल भएर गएका छन्, यस्ता स्थलहरू तपाईँहरू समक्ष ल्याउने वाचा गर्दै आजलाई कार्यक्रमबाट बिदा लिन चाहन्छु। म प्रति नमस्कार, हेर्दै गर्नुहोला।